जेमेसी आज 10 जुलाई 2022 तदनुसार 26 असार 2079 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रभुको वचनमा समय बिताउनु। आज हामी परमेश्वरको वचन यसैया 40 को 27 देखि 31 सम्म पाठ गर्नेछौँ। हे याकुब त किन भन्छस्, हे इजरायल त किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परम प्रभुदेखि लुकेको छ। परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परम प्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ। पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवकहरू पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्छन्। आमेन। यसैया 40 को 31 लाई लेखक यहाँ जोड दिनुहुन्छ। परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू चिल झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। धेरै वर्ष अघि मैले बाइबलका अध्यायहरू पढ्दै गर्दा स्मरण गर्दै अध्ययन गर्ने कुराको थालनी गरेँ। मैले आफूले पढेका कुराहरूलाई फेरि सम्झन खोजेँ, तर दुःखको कुरा मैले सम्झन सकिनँ। अनि म निराश भएर मैले सोचेँ कि मेरो सबै प्रयास व्यर्थ गयो। एक दिन मैले उत्तरी एटलान्टिका, उत्तरी प्रशान्त महासागर र उत्तरी सागरहरूमा पाइने जलचरा फुलमारको बारेमा टिभीमा भएको कार्यक्रम हेर्दै थिएँ। फुलमारले आफ्ना बचेराहरूलाई कडा किराकिरी, चिप्ले किरा, थलथले माछा र मछुवाबाट छोडेका किराहरू खुवाउँदो रहेछ। जब बच्चा फुलमारले आफ्नो गुण छोड्ने प्रयास गर्छन्, त्यसबेला धेरै जिउ भारी भएको कारण उड्न नसकिने र आफूले खाएको कुरा पचाउन र जिउको तौल घटाउन पानीमाथि तैरिन थाल्छन्। जलमा यात्रा गर्ने मानिसहरूले र मछुवाहरूले त्यो फुलमारको मायालाग्दो दृश्य हेरेर धेरै रमाउँछन्। मैले यो घटनालाई मनन गर्दै बाइबल अध्ययनको बारेमा सोच्न थालेँ। बाइबल अध्ययन भनेको केवल वचनको ज्ञान सङ्कलन मात्र होइन, तर यो त प्रभुको वचनमा मनन गर्दै हाम्रो कार्य र स्वभावलाई परिवर्तन वा रूपान्तरण गर्ने प्रक्रिया हो। जब हामीले प्रभुको वचनद्वारा हाम्रो शक्तिलाई नवीकरण गर्न दिन्छौँ अनि हामी चिल झैँ माथि माथि उड्न थाल्छौँ। परमेश्वर हामीले जीवनको पूर्णतालाई अनुभव गरेको चाहनुहुन्छ र प्रभुको वचन नै हामीले आफ्नो जीवनमा उद्देश्य भेट्टाउने एकमात्र माध्यम हो। आमेन। आजको विचार, आज म प्रभुको वचनद्वारा हुर्कने समय दिन्छु। प्रार्थना। सृष्टिकर्ता परमेश्वर, प्रतिदिन तपाईको जीवन परिवर्तन गर्ने शक्तिले हामीलाई निर्माण गर्नुहोस् र हाम्रो जीवनमा तपाईको इच्छा थाहा गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक कार्लोस जेभियर सोतो सेरामोर रिको। आजको प्रार्थनाको विषय बाइबल बाँड्ने मिसनरीहरूका लागि।